लिस्ट स्क्वायर मेथडमा हामी रिग्रेसन लाइनको माध्यमबाट गर्ने काम गरिरहेको we can use two methods for segregating different semi-variable cost of the business organization. First one is high-low method and second one is least square method. We have already discussed about the high-low method. Today we are going to discuss about regression line. It is also called least square method. This is scientific method for segregating cost into variable and fixed. I mean, segregating variable cost into two parts, variable and fixed. By using regression line, we can analyze the different cost different can apply under this method. So, अर्को छ coefficient of correlation भनेर भन्छौं. अब यसको बारेमा हामीले पढिराखेका छौं, त्यो नयाँ कुरा छैन. यो कोरिलेसनले के मेजर गर्छ त भन्दाखेरि रिलेशनशिप बिट्विन द टु भेरिएबल्स. हामीसँग दुईवटा भेरिएबल छन्, एउटा डिपेन्डेन्ट भेरिएबल छ, एउटा इन्डिपेन्डेन्ट. यहाँ y बराबर a प्लस dx मानिरहेको छौं हामीले हैन. y भनेको टोटल कस्ट, a कस्ट प्लस b भनेको भेरिएबल कस्ट पर युनिट र अर्को भनेको x भनेको युनिट छ. कस्तो रिलेसन छ भनेर मेजर गर्नको लागि हामी कोएफिसिएन्ट अफ कोरिलेसन क्याल्कुलेसन गर्छौं. जस्तै एउटा अर्को भेरिएबल बढ्छ, एउटा भेरिएबल घट्दा अर्को भेरिएबल घट्छ भने त्यहाँ पोजिटिभ रिलेसन भन्ने मान्न पर्यो. के दुईमा हिँडिराखेका छन्. अब एउटा बढ्दा अर्को घट्छ तर एउटा घट्दा अर्को बढ्छ भने त्यहाँ नेगेटिभ रिलेसन भन्ने मान्न पर्यो. यी दुईटाको बन्छ भन्ने कुरा हेरिन्छ. यो अर्को भ्यालु जहिले नै +1 र -1 को बीचमा रहन्छ है. यो कोएफिसिएन्ट कोरिलेसनको भ्यालु चाहिँ नेगेटिभ भन्ने अर्थमा हामी त्यसलाई +1 र -1 भन्छौं. यो +1 को नजिक छ भने हाइली पोजिटिभ त्यसरी एनालाइसिस गर्नु पर्यो. हाइली नेगेटिभ, मोडरेट नेगेटिभ भनेर एनालाइसिस गर्छौं. प्लसतिर छ भने त्यसलाई पोजिटिभ भ्यालु बुझ्नु पर्यो, माइनसतिर छ भने त्यसलाई नेगेटिभ भ्यालु भनेर बुझ्नु पर्यो. दुईवटा भेरिएबलको बीचमा भएको रिलेसनशिप हेर्नको लागि कस्तो रिलेसनशिप छ, हाइली पोजिटिभ हो कि मोडरेट पोजिटिभ हो कि पोजिटिभ मात्रै हो कि हैन. अब नियर टु +1 भयो भने हाइली पोजिटिभ भयो. अब के रे 0.50 भन्दा बढी छ मानौं 0.80 0.90 छ भने मोडरेट होला अथवा चाहिँ नियर टु पोजिटिभ नियर टु 100% होला. अब 0.50 तिर होला अथवा त्योभन्दा कम होला अथवा माइनसतिर होला. के आउँछ यसको रिजल्ट, त्यसका आधारमा हामी एनालाइसिस गर्छौं र त्यसको ती दुईवटा भेरिएबलको बीचमा रिलेसनशिप के छ भन्ने कुराहरुको मेजरमेन्ट गर्नको लागि यहाँ दुईवटा कस्ट अथवा चाहिँ हामी डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनशिप मेजर गर्नको लागि कोएफिसिएन्ट अफ कोरिलेसन हेर्छौं. कोएफिसिएन्ट अफ कोरिलेसन इज अ मेजर अफ द स्ट्रेन्थ अफ लिनियर रिलेसनशिप बिट्विन टु भेरिएबल भन्छ. तिनको सम्बन्ध कतिको दह्रो छ भनेको हो के. पोजिटिभ छ भने हाइली स्ट्रेन्थ भन्न सकिएला, नेगेटिभ छ भने हाइली नेगेटिभ स्ट्रेन्थ भन्न सकिएला. कुराहरुको बारेमा हामी यहाँ डिस्कस गर्छौं. द भ्यालु अफ r लाइज बिट्विन +1 टु -1 त्यो कुरा हामीलाई थाहा छँदै छ हैन. प्लस इन्डिकेट पोजिटिभ एन्ड माइनस इन्डिकेट द नेगेटिभ रिलेसनशिप बिट्विन टु भेरिएबल है. प्लसले चाहिँ पोजिटिभ रिलेसनशिप छ भन्ने इन्डिकेट गर्ने, माइनसले चाहिँ नेगेटिभ रिलेसनशिप छ यी दुईटाको बीचमा भन्ने इन्डिकेट गर्छ. द फलोइङ फर्मुला क्यान बी युज्ड टु डिटरमाइन द भ्यालु अफ कोएफिसिएन्ट अफ कोरिलेसन. कोरिलेसन कोएफिसिएन्टको फर्मुला हामी यहाँ हेर्छौं. कोरिलेसन कोएफिसिएन्ट r = n भनेको नम्बर अफ भेरिएबल भन्ने बुझ्नु पर्यो. समेसन xy x हामी केलाई मानेका छौं अरे हाम्रो लिस्ट स्क्वायर टेबलमा x केलाई मेजर गरिया छ. x केलाई मानिया छ सर x केलाई मानिया छ. हेलो नेक्स्ट हामी केलाई मानिरहेका छौं सर. स्क्रिन शेयर छ र देखिया है छैन नि यता देखिया हैन सर. ल हेरौँ है त. देखिरहनु भएको छ छैन सर. देखिएन देखेको छैन.
के छ देख्नुभयो? हेलो मैले त देखेन के छैन यता कालो आएको छ सर हजुर आएको छैन यो अलि नेट स्लो भएर हो कि गडो भएन कि जस्तो लाग्यो एकदम ब्ल्याक आइरहेको छ सर अरू त्यो उस नै देखिएन स्लाइड देखियो यो चाहिँ अलि नेट देखिएन है देखिरहनु भएको छैन अहिले नै छैन सर छैन सर छैन है हजुर सर किन यस्तो भयो के समस्या भयो एउटा बनाउँदाखेरि भयो त प्रब्लम हुन सक्थ्यो सर र सबैको बनाउँदाखेरि यो नेट स्लो भएर यस्तो भयो होला हजुरको नेट चाहिँ स्लो भएर चाहिँ हुन सक्छ त्यही लोड नभएको हुन सक्छ कि प्रिन्टिङ भन्छ एकछिन नेटको प्रब्लम हो है यो आयो सर अब देखियो हजुर अहिले आयो सुरु हुन्छ सर सुरु गरौँ अरूकोमा आशा होला कि यो हामी अहिले लिस्ट स्क्वायर सेग्रिगेसन कसरी गर्ने हाउ टु युज लिस्ट स्क्वायर मेथड इन सेग्रिगेसन अफ डिफरेन्ट सेमी भेरिएबल एन्ड फिक्स्ड भेरिएबलको अब हामीसँग कस्ट सेग्रिगेसन गर्ने डिफरेन्ट मेथडहरू छन् ती मध्येका दुईवटा म्याथमेटिकल मेथड भनेका दुईवटा हुन् एउटा हाइलो मेथड हो एउटा लिस्ट स्क्वायर मेथड हाइलो मेथडको बारेमा हामी डिस्कस गरिसक्यौँ थ्योरेटिकल पार्ट अब हामी यो लिस्ट स्क्वायर मेथडको कन्सेप्टको बारेमा डिस्कस गर्दैछौँ यो लिस्ट स्क्वायर मेथडको डिस्कस गर्ने सन्दर्भमा हेर्नुभन्दा अगाडि हामी भेरिएबल कस्ट निकाल्ने र फिक्स्ड कस्ट निकाल्ने दुईवटा फर्मुलाको बारेमा हामी छलफल गरिसक्यौँ लिस्ट स्क्वायर मेथडको भेरिएबल कस्ट कसरी अन्डर लिस्ट स्क्वायर मेथडबाट हामी भेरिएबल कस्ट कसरी निकाल्ने बी भनेर त्यसलाई भन्छौँ अनि फिक्स्ड कस्ट ए कसरी क्यालकुलेट गर्ने भन्ने कुराको पनि डिस्कस गऱ्यौँ अब आजको टपिक हाम्रो गुडनेस अफ फिट अफ रिग्रेसन लाइन
रिलायबिलिटी टेस्ट अफ रिग्रेसन लाइन भनेर टपिक छ हाम्रो, त्यो टपिकको बारेमा डिस्कस गर्दैछौँ। हामीले इस्टिमेट गरेको कस्टहरू कतिको रिलायबल छ, दुईवटा भेरिएबलको बिचमा इन्टर रिलेसनसिप के छ, त्यो रिग्रेसन लाइनको फिटनेस के छ, गुडनेस अफ फिट भनेको चाहिँ त्यो कतिको चाहिँ एप्रोप्रिएटली फिट भएको छ, अथवा चाहिँ त्यसको चाहिँ हामीले प्रोजेक्सन गरेको इस्टिमेसन गरेको चाहिँ अवस्था के हो, त्यो रिलायबल छ कि छैन भनेर जाँच गर्नको लागि हामी डिफ्रेन्ट एनालाइटिकल टुल्सहरू प्रयोग गर्छौँ। त्यो मध्येको एउटा एनालाइटिकल टुल्स हो कोएफिसिएन्ट अफ कोरिलेसन भनेर भन्छौँ। कोरिलेसन भन्दा साथ दुईवटा भेरिएबलको बिचमा भनिदिनु पर्यो, त्यो रिलेसनसिप पोजिटिभ र नेगेटिभ हुन्छ, -1 को बिचमा हैन, त्यो दुईवटा भेरिएबलको बिचमा पोजिटिभ रिलेसनको अर्थ एउटा भेरिएबलले अर्को भेरिएबललाई पोजिटिभली इम्प्याक्ट गर्छ, एउटा भेरिएबल बढ्यो भने अर्को भेरिएबल घट्यो भने अर्को भेरिएबल पनि घट्छ, सेम डिरेक्सनमा जान्छन् भन्ने अर्थ दिन्छ। नेगेटिभ रिलेसन दुईवटा भेरिएबलको रिलेसनसिप नेगेटिभ भन्नुको एउटा भेरिएबल बढ्दा अर्को भेरिएबल घट्छ, दिन्छ। त्यो भएर हामीले यहाँ दुईवटा भेरिएबलको बारेमा डिस्कस गरिरहँदा ती दुईवटा रिलेसनसिप के छ, तिनीहरूको कोरिलेसन स्ट्रेन्थ कस्तो छ, लिनियर रिलेसनसिप बिट्विन टु इज मेजर्ड के हो त त्यो रिलेसनसिप भन्ने कुराको बारेमा हामी डिस्कस गर्छौँ। त्यही सन्दर्भमा कोएफिसिएन्ट निकाल्नको लागि त्यसलाई हामी आरले सङ्केत गर्छौँ, आरले डेनोट गर्छौँ। n समेसन x हो, हामी x कुन भेरिएबललाई x मानेका छौँ अरे, हाम्रो लिस्ट स्क्वायर स्प्रेडसिट बनाउँछौँ नि, हामीले कुन भेरिएबललाई x मान x के x कुन भेरिएबललाई, हेलो हामीसँग कस्ट र युनिट दुईवटा x केलाई मानिरहेका छौँ, युनिट युनिटलाई x बी द युनिट अर आउटपुट अफ द बिजनेस है, उत्पादन एकाइलाई उत्पादन सङ्ख्यालाई x मानिरहेका छौँ, y लाई के मानिरहेका छौँ अरे, टोटल कस्ट डिनोटेड बाई y हैन, y लाई टोटल कस्ट मानिरहेका छौँ। हो त्यसैको आधारमा हामी अब यो x र y को त्यसको रिलेसन के छ, x बढ्दा y पनि बढ्ने हो कि x घट्दा y पनि घट्ने हो कि अथवा x बढ्दा y घट्ने हो कि रिलेसनसिप के छ भनेर मेजर गर्दैछौँ। त्यसको लागि हामी कोएफिसिएन्ट अफ कोरिलेसन हुन्छ, प्लसतिर आयो भने पोजिटिभ रिलेसन होला, माइनसतिर आयो भने नेगेटिभ रिलेसन भनेर हामी त्यसलाई। अब त्यो फर्मुलाको लागि हामी यहाँ एउटा आरको फर्मुला हेरिरहेछौँ, n समेसन xy माइनस समेसन x इन्टु समेसन y स्क्वायर अन्डर n समेसन s स्क्वायर माइनस समेसन x होल स्क्वायर, फेरि अन्डर रुट n समेसन y स्क्वायर गरेर हामी आरको भ्यालु क्यालकुलेट गर्छौँ। अब यसको भ्यालु कति आउँछ, यसको भ्यालु +1 र -1 को बिचमा रहन्छ भन्ने कुरा हामीलाई थाहा भयो। त्यो भ्यालु प्लसतिर बढी भयो भने हाइली पोजिटिभ होला हैन, माइनसतिर बढी भयो भने हाइली। यसको भ्यालुको आधारमा यी दुईटा के अरे भेरिएबलको रिलेसनसिपको मेजरमेन्ट हामी यसबाट गर्छौँ, त्यो गर्न सकिन्छ। त्यही त्यसको लिनियर रिलेसनसिपको स्ट्रेन्थ के छ भनेर मेजर गर्नको लागि हामी कोएफिसिएन्ट कोरिलेसन क्यालकुलेसन गर्छौँ। यो किन आवश्यक हुन्छ त भन्दाखेरि डेटा एनालाइसिसको लागि हामी प्रयोग गर्छौँ। जस्तै अब हामीले भन्न सक्छौँ x वृद्धि हुँदाखेरि भन्ने हाम्रो सामान्य कन्सेप्ट छ, त्यो कन्सेप्ट म्याच गर्छ कि गर्दैन, अथवा के छ x र y को बिचमा रिलेसनसिप के छ, कतिले बढ्दा कतिले बढ्ला अथवा घट्ला, कति पर्सेन्ट असर छ x को y मा भन्ने कुराहरूको बारेमा हामी हेर्नको लागि यो कोरिलेसन चाहिँ हेर्छौँ है। अब आरको मिनिङ हामीलाई थाहा भयो, आरको भ्यालुले के भन्छ, आरको भ्यालु कसरी लाइज सकिएला हैन, सकिन्छ हैन, हजुर सर सकिएला। अब नेक्स्ट आरको कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेर हामी हेर्छौँ। त्यो कोरिलेसन कोएफिसिएन्टको स्क्वायरलाई हामी आर स्क्वायर अथवा कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेर भन्छौँ है। अब यसले के हेर्छ भन्ने कुराको बारेमा हामी यहाँ डिस्कस गर्दैछौँ र यो किन मेजरमेन्ट गरिन्छ, यसको मिनिङ के भन्ने कुराहरूको बारेमा हामी यहाँ हेर्छौँ। यसले खास के भन्छ त भन्दाखेरि यो कोएफिसिएन्ट डिटर्मिनेसनको मिनिङ के त भन्दाखेरि यसले भेरिएसन एनालाइसिस गर्ने हो हैन। यो डिपेन्डेन्ट भेरिएबलमा
ले कति भेरिएसन इन्डिपेन्डेन्ट भेरिएबलको मेजर गर्छ अथवा दुईवटा बीचमा चाहिँ जुन भेरिएसन आउँछ नि लागतमा त्यो भेरिएसन चाहिँ डिपेन्डेन्ट भेरिएबलले कोमा आएको चेन्जेसले इन्डिपेन्डेन्ट भेरिएबललाई कसरी परिवर्तन ल्याउँछ। हामी इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ केही नगर्ने, इन्डिपेन्डेन्ट भेरिएबलमा परिवर्तन आउँदाखेरि डिपेन्डेन्ट भेरिएबलमा परिवर्तन हुन्छ। जस्तै y बराबर a प्लस bx भन्ने हाम्रो जुन इक्वेसन छ त्यो इक्वेसनमा y को भ्यालु जहिले पनि डिपेन्डेन्ट भेरिएबल भनेर हामी भन्छौँ, किनकि y को भ्यालु x मा परिवर्तन हुँदा परिवर्तन भइहाल्छ। y डिपेन्डेन्ट भयो, x भेरिएबल के हो त भन्दा इन्डिपेन्डेन्ट भेरिएबल भयो भनेपछि x मा थपघट गर्दा y मा कति परिवर्तन आउँछ, कति भेरिएसन हुन्छ भन्ने कुराको एक्सप्लेनेसनको लागि हामी के गर्छौँ त भन्दाखेरि कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्छौँ है। एउटा पनि यो पनि स्ट्याटिस्टिकल एनालाइटिकल टुल्स हो। यसले एक्युरेसी मेजरमेन्ट गर्छ। क्राइटेरियन कमनली युज्ड टु इभ्यालुएट particular regression line is goodness of fit. Statistical method are available to test the accuracy of how well a regression line fits the data upon which it is based है। कतिको यो फिटनेस कस्तो छ अथवा चाहिँ यो इन्डिपेन्डेन्ट भेरिएबलको इम्प्याक्ट डिपेन्डेन्ट भेरिएबलमा कति छ, कसरी असर गरिरहेको छ भन्ने कुराहरुको मेजरमेन्ट हामी कोएफिसिएन्ट अफ डिटर्मिनेसनबाट गर्न सक्छौं। द कोएफिसिएन्ट अफ डिटर्मिनेसन आर स्क्वायर रुट अफ कोरिलेसन कोएफिसिएन्ट भन्छौं बिट्विन x एन्ड y इज द सिम्पलेस्ट मेजर अफ गुडनेस अफ फिट है। त्यो हामीले एस्टिमेट गरेको चाहिँ एक्युरेट छ कि छैन भन्ने अर्थमा हामी यसलाई हेर्न खोजेको हो। कतिको एक्युरेट छ त्यो गुडनेस अफ फिट, त्यो रिग्रेसन लाइनको गुडनेस अफ फिट कस्तो छ भन्ने कुराहरुको बारेमा यसले इन्डिकेट गर्छ। कोएफिसिएन्ट डिटर्मिनेसन इज द पोर्सन अफ द टोटल भेरिएसन इन द डिपेन्डेन्ट भेरिएबल y that is explained or accounted for by the variation in the independent variable x। अघि नै हामीले भन्यौ x मा आएको परिवर्तनले y मा कति परिवर्तन ल्याउँछ भन्ने कुराहरु हामी कोएफिसिएन्ट अफ डिटर्मिनेसनबाट हेर्छौं। यी दुईटाको रिलेसनशिप के छ, कतिको रिलेसन छ भन्ने कुराहरु कोरिलेसन कोएफिसिएन्टबाट हेर्यौं। रिलेसनको स्ट्रेन्थ कस्तो छ भन्ने कुरा त्यहाँबाट थाहा पायौं। पोजिटिभ आयो भने हाइली स्ट्रेन्थ होला, नेगेटिभ आयो भने नेगेटिभ स्ट्रेन्थ होला, नेगेटिभ रिलेसनशिप भन्ने बुझ्न पर्यो। अब यहाँ यो डिटर्मिनेसनले के अर्थ दियो त भन्दा x मा आएको परिवर्तनले y मा कति परिवर्तन ल्याउँछ अथवा y मा जुन जति परिवर्तन आउँछ जम्मै x को कारणले नभएर अरु फ्याक्टरले पनि त हुन सक्छ गरे। टोटल कस्टमा आउने परिवर्तनको फ्याक्टर भनेको x मात्रै नहुन सक्छ। x भनेको हामी युनिट मानेका छौं, युनिटमा परिवर्तन आउँदा मात्रै टोटल कस्टमा परिवर्तन हुन्छ भन्ने नहुन सक्छ। जस्तै टोटल कस्ट कति बेला नि परिवर्तन हुन सक्छ अरे, लस ड्यामेज स्पाइल भयो भने पनि त टोटल कस्ट बढ्छ गरे। अर्गनाइजेसनमा वस्तु उत्पादन गर्ने कारखानामा उत्पादकको क्षमता कमजोर भयो, कामदारहरुको इफिसिएन्सी कम भयो, र मेटेरियलहरुको प्रोपर युटिलाइजेसन भएन हैन, लोड शेडिङ भयो, अब त्यसले गर्दाखेरि हामी मेसिन रन गर्न सकेनौं टाइममा हैन। यस्ता विविध कारणले गर्दा, र मेटेरियलको क्वालिटीको कारणले गर्दा, इन्स्पेक्सन टुलको कारणले गर्दा, अरु विविध कारणले गर्दा टोटल कस्ट बढ्छ। त्यसैले टोटल कस्ट बढ्नुमा युनिट उत्पादन अथवा एकाइ x भेरिएबलले मात्रै बढेको भन्ने अर्थमा नबुझ्नु नि त नहुन पनि त। त्यो भन्नाले यो y मा पर्ने असर x को कति भाग हो, x ले कति भाग असर गरेछ, अरु कति भाग हो भन्ने कुरा फाइन्ड आउट गर्नको लागि कोएफिसिएन्ट अफ डिटर्मिनेसन हेर्न पर्यो के। मानौं अब y चेन्ज हुन 90% असर x ले गरेछ भने 10% केले गरेछ, अरु फ्याक्टरले गरेछन्। x भनेको युनिट हो, y को भ्यालुमा चेन्जेस ल्याउन x अथवा युनिटले 90% इम्प्याक्ट पारेको छ भने रिमेनिङ 10% को असर कसले हो त भन्दा अरु फ्याक्टरले भनेको अघि नै हामीले भन्यौं। जस्तै स्पाइल, ड्यामेज, डिफेक्टिभ आउटपुट, मिसयुज अफ र मेटेरियल, म्यानिपुलेसन हैन, इनएफिसिएन्सी अफ वर्कर, लोड शेडिङ, अदर डिस्टर्बेन्स इन वर्किङ प्रोग्रेस, विभिन्न खालका डिस्टर्बेन्सहरु हुन सक्छन् हैन, स्ट्राइकहरु हुन सक्ला अर्गनाइजेसनहरुमा। यी विविध कारणले गर्दाखेरि वस्तुको उत्पादन लागत बढ्न सक्छ। त्यो भएको हुनाले टोटल कस्टमा आउने परिवर्तन चाहिँ x भेरिएबल अथवा आउटपुट युनिटको कारणले मात्रै नभएर अरु फ्याक्टरले पनि हुन सक्छ। है कोएफिसिएन्ट अफ डिटर्मिनेसन त्यही कुरा फाइन्ड आउट गर्छ के y मा आउने चेन्जेस चाहिँ x ले कति भाग अथवा कति हिस्सा चेन्ज गर्छ, कति हिस्सा ओगट्छ, x को असर y मा कति पर्छ अनि रिमेनिङ कति हो भन्ने कुरा थाहा हुन्छ। इट इज कम्प्युटेड बाइ स्क्वायरिङ द कोएफिसिएन्ट अफ कोरिलेसन, त्यो हामीलाई थाहा छ है। इन अदर वर्ड्स कोएफिसिएन्ट अफ डिटर्मिनेसन इज ऑब्टेन्ड बाइ r स्क्वायर। r लाई स्क्वायर गरेर पनि फर्मुला युज नगरिकन डाइरेक्ट गर्न सकियो किनकि r को भ्यालु हामी क्याल्कुलेसन गरिसकेका हुन्छौं। दिस इज अ प्रोपोर्सन अर पर्सेन्ट भन्ने पनि बुझ्न सकिन्छ हामी है। वी क्यान से दैट r स्क्वायर पर्सेन्ट द भेरिएसन इन इन्डाइरेक्ट एक्सपेन्स इज एक्सप्लेन और अकाउन्टेड फर बाइ द भेरिएसन इन द अब क्रेडिट आवर्स अथवा के हो भन्ने कुरा हामी यहाँ बुझ्न सकिन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कोएफिसिएन्ट अफ डिटर्मिनेसनले y अथवा टोटल कस्टमा पर्ने इम्प्याक्ट x को कति अरुको कति
अथवा एक्स यति % भन्ने थाहा भएपछि 100% मा रिमेनिङ भाग ल एक्सले 90% असर गरेको भन्ने थाहा भयो भने 10% अरूले असर गरेको भन्ने पत्ता लगाउन सकियो नि त। त्यो भएर कोएफिसिएन्ट अफ डिटर्मिनेसनले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि यो गुडनेस अफ फिटको मेजरमेन्टको लागि टोटल इन्डिपेन्डेन्ट भेरिएबलको असर डिपेन्डेन्ट भेरिएबलमा कति % हो अथवा कति भाग हो र अरू अदर फ्याक्टरको कति भाग हो भन्ने कुरा यहाँबाट हामी पत्ता लगाउन। अब यो फर्मुलाको माध्यमबाट पनि हामी निकाल्न सकिन्छ है। हैन त्यही आरको फर्मुला प्रयोग गरिसकेका छौँ, त्यही आरबाटै हामी फेरि यसलाई आर स्क्वायर गरेर पनि कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्यालकुलेसन गर्न सकिन्छ। यहाँ चाहिँ के भयो त भन्दाखेरि आर स्क्वायर इक्वल्स टु एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाईको स्क्वायर, त्यस्तै गरी एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर गरेर पनि हामी यो कोरिलेसन के अरे कोरिलेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्न सक्छौँ। अब हैन हामी त्यही दुईचोटि फर्मुला किन प्रयोग गर्नु पर्यो, कोरिलेसन कोएफिसिएन्ट निकालिसकेका हुन्छौँ, त्यसलाई आर स्क्वायर गरेपछि कोएफिसिएन्ट अफ डिटर्मिनेसन आइहाल्यो हैन, त्यसमा समस्या भएन हैन। अब यहाँ यसले के हो त भन्ने कुराहरू पनि यहाँ इन्डिकेट गरेको छ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन आर स्क्वायर भनेको चाहिँ टोटल भेरिएसन माइनस अनएक्सप्लेन भेरिएसन डिभाइडेड बाई टोटल भेरिएसन भनेको पर्सेन्टमा व्यक्त गर्ने भन्न खोजेको हो। यो कति % भाग हामीले भन्यौँ नि अघि नै, वाइ भनेको टोटल कस्ट हो, टोटल कस्टमा एक्सको इम्प्याक्ट कति, अरू फ्याक्टरको इम्प्याक्ट कति, टोटल भेरिएसन कति हो, त्यसमा अनएक्सप्लेन भेरिएसन भनेको चाहिँ अरू फ्याक्टरको एक्सको कति अरू फ्याक्टरको कति भनेर हामी मेजरमेन्ट गर्न खोजेको हो। यहाँ वाइ माइनस वाइ बारको स्क्वायर माइनस समेसन वाइ माइनस वाइ प्राइमको स्क्वायर डिभाइडेड वाइ माइनस वाइ बारको स्क्वायर भनेर पनि हामी त्यसलाई आरको तरिकाबाट त्यसलाई कस्टको आधारमा त्यसलाई के गर्न सक्छौँ त भन्दा कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्यालकुलेसन गर्न सक्छौँ। अब सबभन्दा सजिलो तरिका हामीलाई के बुझ्यो भइहाल्यो त भन्दा कोरिलेसन कोएफिसिएन्ट निकालेपछि त्यसको स्क्वायर गरिदिएपछि कोएफिसिएन्ट डिटर्मिनेसन आयो। यसको मिनिङ चाहिँ बुझ्नु पर्यो। हामीले एक्जाममा सोलुसन गर्दा जस्टिफाई गर्नुपर्छ। यहाँ जस्तै द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल वाइ इज एक्सप्लेन 90% एक्सप्लेन बाई एक्स भेरिएबल एन्ड अदर 10% एक्सप्लेन बाई अदर फ्याक्टर भनेर त्यसरी भनिदिएर जस्टिफाई गराउनु पर्ने हुन्छ। त्यो भएर हामीले कुरो ठ्याक्कै यसको मिनिङ के हो भन्ने कुरा बुझ्नु पर्यो। डिपेन्डेन्ट भेरिएबल वाइमा आउने परिवर्तन एक्सको कति भाग हो र अदर फ्याक्टरको कति भाग हो, इन्डिपेन्डेन्ट भेरिएबलको कति भाग र अरू फ्याक्टरको कति भाग भनेर मेजरमेन्ट गर्नको लागि हामी के गर्नु पर्दो रहेछ, कोएफिसिएन्ट अफ डिटर्मिनेसन हेर्नु पर्दो रहेछ है। अब हामीले दुईवटा कुरा स्ट्याटिस्टिकल एनालाइसिस हाम्रो कस्टमा दुईवटा एनालाइसिस हेऱ्यौँ। एउटा के हेऱ्यो, एउटा के हेऱ्यौँ अरे कोरिलेसन कोएफिसिएन्ट हैन, एउटा के हेऱ्यो कोएफिसिएन्ट अफ डिटर्मिनेसन। यी दुईटाको बिचमा के डेभिएसन पाउनुभयो त नि, कोरिलेसन कोएफिसिएन्ट र कोएफिसिएन्ट अफ डिटर्मिनेसनमा के फरक पाउनुभयो? के पाउनुभयो भन्नु त? कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्ट र कोरिलेसन कोएफिसिएन्टले एक्स र वाइ को रिलेसनको रूपमा पोजिटिभ छ नेगेटिभ छ के छ भन्ने जनाउँछ भने डिटर्मिनेसनले चाहिँ एक्समा आएको परिवर्तनले वाइमा कति परिवर्तन हुन्छ भन्ने कुरा देखाउँछ। अनि जस्तै वाइमा आएको परिवर्तनमा एक्सको कति के भूमिका छ, कति % भूमिका एक्सको, अनि अरू रिमेनिङ फ्याक्टरहरू के हुन् भन्ने कुरा फाइन्ड आउट गर्छ है यसबाट। भनेपछि हामीले के बुझ्न सकियो भने यसमा पोजिटिभ रिलेसन छ भने धेरै हाइली पोजिटिभ छ भने वाइमा आउने परिवर्तनहरूको मोस्टली कसले बियर गर्छ, एक्सले गर्ने भयो हैन। अब त्यति पोजिटिभ हाइली पोजिटिभ रिलेसन छैन भने अरू फ्याक्टरहरूले पनि एक्समा के अरे वाइको भ्यालुमा इम्प्याक्ट गर्छन् भन्ने कुरा हामी बुझ्न सक्ने भयो। अब नेक्स्ट हाम्रो अर्को एनालाइटिकल टुल्स भनेको त स्ट्यान्डर्ड एरर अफ रिग्रेसन एस्टिमेट भन्छौँ है। अब हामीले गरेको एस्टिमेटमा कति एरर हुन सक्छ भन्ने कुराहरूको बारेमा पनि हामीले हेर्नुपर्छ। जस्तै हामीले गरेको एस्टिमेट 100% ठिक हुन्छ भन्ने छैन। अब वाइ भनेको एउटा रिग्रेसन लाइन हो, वाइ बराबर ए प्लस बिएक्स भनेको। यसो गुडनेस अफ फिट त हामी कोरिलेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसनबाट हेऱ्यौँ। अब हाम्रो अर्को नेक्स्ट स्टेपमा हामी के हेर्छौँ त भन्दा द स्ट्यान्डर्ड एरर अफ रिग्रेसन एस्टिमेट। हामीले एस्टिमेट गरेको मा कति एरर हुन सक्छ है। अब हामीले गरेको 100% नै ठ्याक्कै आउँछ भन्ने त हुन्न, त्यहाँ केही एरर हुन सक्छन्। एस्टिमेट भनेको 100% नहुन सक्छ नि त, त्यो आइदर पोजिटिभ अर नेगेटिभ भेरिएसन आउँछ त्यसमा है। फेभरेबल अनफेभरेबल पनि हामी भन्छौँ त्यसलाई।
हामीले गरेको इस्टिमेट भन्दा जस्तै सरकारले बजेट बनाउँछ हैन, ठ्याक्कै बजेट चाहिँ के हुन्छ 100% नै बजेट कार्यान्वयन हुन्न के, किन हुन्न? त्यो इस्टिमेट हो बजेट भनेको त। इस्टिमेट अनुसार जहिलेसुकै अब अहिले यो पेन्डेमिकको कारणले गर्दा राजस्व नउठेको अवस्था हुनसक्छ, लक्ष्य अनुसारको खर्च नभएका हुनसक्छ, नभए हाम्रो विकास निर्माणको लक्ष्य त 10-12%, 15% लक्ष्य अनुसारको खर्चमै हाम्रो राज्य सीमित भइसकेको छ भनेपछि 75% त असफलै रहेछ इस्टिमेटमा। यसै गरी यो स्ट्यान्डर्ड एरर अफ रिग्रेसन इस्टिमेटले कति चाहिँ हाम्रो इस्टिमेट रङ हुनसक्छ, कति एरर हुनसक्छ, कति फ्लक्चुएसन हुनसक्छ भन्ने कुराहरू। स्ट्यान्डर्ड डेभिएसनको बारेमा त हामीले पढेका छौँ नि। स्ट्यान्डर्ड डेभिएसन त हामीलाई थाहा छ नि के स्ट्यान्डर्ड डेभिएसन भनेको। स्ट्यान्डर्ड डेभिएसन भनेको के? भन्नु त। डाटाहरुको फ्लक्चुएसन हो सर। त्यो स्ट्यान्डर्ड डेभिएसन भनेको कति फरक हुन्छ हामीले एस्टिमेट गरेकोमा मिनमा। अब हाम्रो एभरेज डेटाबाट कति टाढा जान्छ, कति डेभिएसन आउन सक्छ, प्लस माइनस कति हुन सक्छ भने हैन। डेभिएसन भनेको भिन्नता भनेको त हो। स्ट्यान्डर्ड डेभिएसन भनेको अनुमानमा गरेको चाहिँ डेटामा कति फ्लक्चुएट हुन्छ, भिन्नता हुन्छ भने हैन। अब यहाँ स्ट्यान्डर्ड एरर अफ रिग्रेसन इस्टिमेट भनेको के हो त भन्दा हामीले जुन रिग्रेसन लाइनबाट इस्टिमेट गरिरहेको छौँ नि त्यसमा कति एरर हुन सक्छ, अथवा हाम्रो त गुडनेस अफ फिट हुन्छ नि स्ट्यान्डर्ड त्यो रिग्रेसन लाइनबाट कति त्यो डिस्पर्सन हुन्छ भनेको के, अब्जर्भ भ्यालुहरूमा कति फरक पर्छ, कति टाढा जान्छन् ती भन्न खोजेको हामी। स्ट्यान्डर्ड एरर अफ इस्टिमेट इज अ मेजर अफ द स्क्याटर और डिस्पर्सन अफ द अब्जर्भ भ्यालु एराउन्ड द लाइन अफ रिग्रेसन है। रिग्रेसन लाइनबाट कति टाढा दायाँ बायाँ कता कता पर्छन् ती भ्यालुजहरू भन्ने कुराहरू यसबाट इस्टिमेट गर्छौँ। वाट इज निडेड देन इज अ मेजर द्याट इन्डिकेट्स हाउ प्रिसाइज द prediction of y is based on x or conversely how inaccurate the estimated might be। के छ कति हामीले y को इस्टिमेट जुन गरिरहेछौँ y कस्ट y बराबर a प्लस bx भनेर त्यसको चाहिँ कति एक्युरेट छ, कति इनएक्युरेट छ, कति फ्लक्चुएसन हुन सक्छ त्यो इस्टिमेटमा भन्ने कुराहरूको मेजरमेन्ट हामी स्ट्यान्डर्ड एरर अफ रिग्रेसन इस्टिमेटबाट गर्छौँ। दिस मेजर इज कल्ड द स्ट्यान्डर्ड एरर अफ इस्टिमेट। द स्ट्यान्डर्ड एरर अफ इस्टिमेट सिम्बलाइज बाई यस वाइ ड्यास एक्स प्राइम है, अथवा हामी एस वाइ एक्स भनेर त्यसलाई पढ्न पनि सकियो। इज द सेम कन्सेप्ट एज द स्ट्यान्डर्ड डेभिएसन अराउन्ड द मिन है। स्ट्यान्डर्ड डेभिएसनले मिनबाट कति फ्लक्चुएसन हुन्छ भनेर हेर्ने भयो। स्ट्यान्डर्ड डेभिएसनको काम चाहिँ कति डेभिएटेड छ हाम्रो मिन भ्यालुबाट हैन। मिन भ्यालु क्यालकुलेसन गरे हुन्छौँ हामी बार एक्स भनेर, त्यो मिन भ्यालुबाट कति टाढा जान सक्छ, प्लस माइनस कति होला, के होला भन्ने कुराहरू चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसनबाट हेर्छौँ। द स्ट्यान्डर्ड एरर अफ इस्टिमेट मेजर्स द डिस्पर्सन ओभर द रिग्रेसन लाइनको डिस्पर्सन के छ, त्यसको फ्लक्चुएसन के छ भन्ने कुराहरू रिग्रेसन लाइनको फ्लक्चुएसन मेजरमेन्ट गर्नको लागि हामी स्ट्यान्डर्ड एरर क्यालकुलेट गर्छौँ। अब यो स्ट्यान्डर्ड एरर क्यालकुलेसन गर्ने हामी यहाँ एउटा फर्मुला छ हैन, त्यो फर्मुलाको माध्यमबाट स्ट्यान्डर्ड एरर हामी क्यालकुलेसन गर्छौँ। द स्ट्यान्डर्ड एरर अफ इस्टिमेट यस वाइ एक्स हेर्न पर्यो भने अन्डर रुट समेसन वाइ माइनस वाइ प्राइमको स्क्वायर डिभाइडेड बाई n - 2 गर्छौँ है। दुईवटा अब्जर्भेसन भएको हुनाले नम्बर अफ अब्जर्भेसनबाट दुई एक्स र वाइ भएको हुनाले हामी n - 2 गरेको हो। अथवा स्ट्यान्डर्ड एरर अफ इस्टिमेट निकाल्नको लागि अर्को फर्मुला हामीसँग छ, हामीले बढी कमनली प्रयोग गर्ने फर्मुला भनेको समेसन वाइ स्क्वायर माइनस a इन्टु समेसन वाइ माइनस b इन्टु समेसन एक्स वाइ डिभाइडेड बाई n - 2 अन्डर रुट गऱ्यौँ भने स्ट्यान्डर्ड एरर अफ इस्टिमेट निकाल्न सकिन्छ। अब यसको मिनिङ त हामीले बुझिहाल्यौँ हैन। अब स्ट्यान्डर्ड डेभिएसन भनेको स्क्वायर, त्यो स्क्वायर डेभिएसन फ्रम द मिन भनेको के, मिनबाट कति फरक आउँछ भनेर हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्छौँ। अब यो स्ट्यान्डर्ड एरर अफ इस्टिमेट चाहिँ रिग्रेसन लाइनको डेभिएसन हो के। मिनको डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनबाट मेजरमेन्ट गर्छौँ हामी। रिग्रेसन लाइनको डेभिएसन हेर्नु पर्यो भने केबाट हेर्छौँ अरे, स्ट्यान्डर्ड एरर अफ इस्टिमेटबाट हेर्छौँ है। यी दुईटाको बिचमा फरक रहेछ भन्ने कुरा बुझ्नु पर्यो है हामीले। मिनबाट कति डेभिएटेड छ मिन भ्यालुबाट भनेर हेर्नु पर्यो भने केबाट हेर्नु पर्यो अरे हामीले, मिन भ्यालुबाट कति टाढा छ हामीले एउटा मिन भ्यालु क्यालकुलेसन गर्छौँ नि, स्ट्यान्डर्ड डेभिएसन हेर्छौँ हैन। यो रिग्रेसन लाइनको डेभिएसन हेर्नु पर्यो भने के हेर्नु पर्यो अरे, स्ट्यान्डर्ड एरर अफ इस्टिमेट हेर्नु पर्यो है। अब हामी कति यो रिग्रेसन लाइन भनेको त हाम्रो एउटा इस्टिमेटेड लाइन हो हैन। त्यो इस्टिमेटेड लाइनबाट हामी कति टाढा जान सक्छौँ, कति टाढा छ यसको, कति फ्लक्चुएसन हुन सक्छ भनेर, कति एरर आउन सक्छ त्यसमा। हामीले गरेको त 100% नै ठिक त हुँदैन
future is uncertain. To convert the future uncertainty into certainty, we have to use different analytical tools. It may be statistical tools, accounting tools, economical tools. अब भविष्य त अनिश्चित छ, भविष्यमा उत्पन्न हुने अनिश्चिततालाई न्यूनीकरण गर्न घटाउनका लागि यस्ता एस्टिमेटहरुमा एनालाइसिस गरेर त्यसलाई त्यसमा आउने फेरबदल केले फ्लक्चुएसन हुन्छ भन्ने कुरा फाइन्ड आउट गरेर त्यसलाई मिनिमाइज गर्ने प्रयास गरिन्छ। 100% बनाउन चाहिँ सकिदैन। त्यही भएर हामी यस्ता एनालिटिकल टुल्सहरुको प्रयोग गर्ने हो एस्टिमेसनमा, है त। अब त्यही कुरा भन्छ द स्ट्यान्डर्ड डेभिएसन इज बेस्ड अन द स्क्वायर डेभिएसन फ्रम द मीन, व्हेरेज द स्ट्यान्डर्ड एरर अफ एस्टिमेट इज बेस्ड अन स्क्वायर डेभिएसन फ्रम द रिग्रेसन लाइन हुन्छ। रिग्रेसन लाइनको स्क्वायर डेभिएसन हामी स्ट्यान्डर्ड एरर अफ एस्टिमेटबाट हेर्छौँ। इफ द स्क्वायर डेभिएसन रिजल्ट्स इन अ स्मल टोटल, दिस मिन्स दैट द रिग्रेसन लाइन इज रिप्रेजेन्टेटिभ अफ द डेटा। अब त्यसमा यो एस्टिमेट स्ट्यान्डर्ड एरर अफ एस्टिमेट थोरै आयो, स्मल भोल्युममा आयो भने हाम्रो रिग्रेसन लाइनले डेटालाई प्रेजेन्ट गरेको छ, हाम्रो डेटा अनुसार रिग्रेसन लाइन हिँडेको छ, गुडनेस अफ फिट छ भन्ने कुरा थाहा हुन्छ हामीलाई। इफ द स्क्वायर डेभिएसन आर अफ द लार्ज भ्यालु देन द रिग्रेसन लाइन मे नट बी रिप्रेजेन्टेटिभ अफ द डेटा के। हामीले कुरा बुझ्यौँ होइन यति भनेपछि। अब यो स्ट्यान्डर्ड एरर अफ एस्टिमेट लार्ज भ्यालुमा छ भने हामीले के बुझ्नु पर्यो अरे हाम्रो डेटा एकातिर एस्टिमेट अर्कोतिर छ भन्ने कुरा यसले सङ्केत गर्दो रहेछ। भनेपछि हाम्रो डेटा अनुसारै त्यो रिग्रेसन लाइन फिट भएको छ कि छैन, अथवा हामीले एक्युरेट त्यो हाम्रो एस्टिमेट नियर टु एक्चुअलसँग छ कि छैन भन्ने कुराहरू चेक जाँच भयो कि यसबाट, है। अब हामी पछि थेसिस लेख्दाखेरि अब हामी कुन टपिकमा लेख्छौँ त्यही अनुसार यस्ता यी स्ट्याटिस्टिकल टुलहरू, इकोनोमिकल टुलहरू, अकाउन्टिङ टुल्सहरूको युज हुन्छ। एकदम यो अहिले बुझ्नु भएन भने पछि त्यसले त्यहाँ असर गर्छ कि। जस्तै स्ट्यान्डर्ड एरर अफ एस्टिमेट मैले कति बेला यो डेटामा प्रयोग गर्ने कि नगर्ने, स्ट्यान्डर्ड के अरे अब चाहिँ हजुरको चाहिँ कोरिलेसन कोएफिसिएन्ट यहाँ निकाल्ने कि ननिकाल्ने, कोएफिसिएन्ट डिटर्मिनेसन हेर्ने कि नहेर्ने भन्ने कुराहरू हजुरले प्रयोग गर्ने डेटा हजुरको एनालाइसिस टपिकमा। अब यो त यो प्र्याक्टिकल कुरा हो नि त। हामीले यो कुरा उता स्ट्याटिस्टिक्समा नै पढियो होइन, तर स्ट्याटिस्टिक्समा पढ्दाखेरि हामीले कोर कुरा मात्रै पढ्यौँ। अब ठ्याक्कै यसलाई लगेर यो डेटासँग इन्टरलिङ्क गराएर हेरेनौँ कि। तर यहाँ के छ, ठ्याक्कै एउटा क्वेसनलाई लिएर यी सबै एनालाइसिस गर्दै जाने हो भने यो क्वेसनमा यसको मिनिङ यो, यसको मिनिङ यो, यहाँ यो एनालाइसिस यसरी प्रयोग भयो, यहाँ यसको अर्थ यो भनेर हामी त्यसलाई बुझ्न सक्छौँ। अब डेटालाई एनालाइसिस गर्ने काम भनेको के हो त भन्दा एनालाइसिस इज द प्रोसेस अफ मेकिङ डेटा इजी टु अन्डरस्ट्यान्ड, होइन। डेटालाई बुझ्न योग्य बनाउने, मिनिङफुल बनाउने। त्यो भएर यो एनालाइटिकल टुलले हामी के बुझ्नु पर्यो त भन्दा हाम्रो अकाउन्टिङ डेटाहरूलाई मिनिङफुल बनाउने, बुझ्न योग्य बनाउने प्रक्रिया हो। अब हामी स्ट्यान्डर्ड एरर अफ एस्टिमेटले हामीलाई के कुरा सङ्केत गरिदियो त भन्दाखेरि हाम्रो यो गुडनेस अफ फिट अथवा त्यो रिग्रेसन लाइन हाम्रो डेटालाई रिप्रेजेन्ट गर्छ कि गर्दैन, हामीले एस्टिमेट गरेको डेटासँग म्याच गर्छ कि गर्दैन, कतिको फ्लक्चुएट आउँछ भन्ने कुराहरूको बारेमा मेजरमेन्ट गर्नको लागि हामी स्ट्यान्डर्ड एरर अफ एस्टिमेट हेर्छौँ, है। अब अर्को चाहिँ स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट भन्छ, होइन। अब स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट एसबी भनेर भन्छौँ हामी। अब स्ट्यान्डर्ड एरर अफ एस्टिमेट एसई भन्यौँ। यो एसईले चाहिँ टोटल कस्टसँग सरोकार राख्यो, टोटल एस्टिमेटेड भ्यालुमा कति फ्लक्चुएसन आउँछ भन्ने कुराहरूको बारेमा हामीले हेऱ्यौँ। तर यो स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्टले चाहिँ टोटल एस्टिमेटेड भ्यालुमा नहेरेर यो भ्यारिएबल कस्टमा हेर्छ भन्ने कुरा पनि बुझ्न मिल्छ है यसलाई। त्यो स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्टले चाहिँ भ्यारिएबल कस्टमा कति फ्लक्चुएसन हुन्छ, एस्टिमेटेड भ्यारिएबल कस्ट र एक्चुअल भ्यारिएबल कस्टको डिफरेन्स के हो भन्ने कुराको बारेमा यसले चाहिँ हेर्छ। पर युनिट भ्यारिएबल कस्ट हामी एस्टिमेट गरेका हुन्छ नि, बीको भ्यालु निकाल्यौँ, बी भनेको त भ्यारिएबल कस्ट पर युनिट भनेर हामीले यहाँ सङ्केत गरेका छौँ। त्यो एस्टिमेटेड भ्यारिएबल कस्ट र एक्चुअल भ्यारिएबल कस्टमा कति फरक हुन सक्छ भन्ने कुराहरूको जान्नको लागि, त्यो कुरा फाइन्ड आउट गर्नको लागि स्ट्यान्डर्ड एरर अफ द रिग्रेसन कोएफिसिएन्ट एसबी भनेर हेर्छौँ हामी। अगाडि हेऱ्यौँ टोटल कस्टमा हेऱ्यौँ, स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भनेको चाहिँ अहिले केमा हेर्दैछौँ हामी, भ्यारिएबल कस्टमा, है। फिक्स्ड कस्ट त कन्स्ट्यान्ट हुन्छ नि त, फिक्स्ड कस्ट त सेम हुन्न र डिफ्रेन्ट लेभल अफ एक्टिभिटीमा अप टु सर्टेन लेभल फिक्स्ड कस्ट सेम हुन्छ, होइन। भनेपछि टोटल कस्टमा आउने परिवर्तन केले हुने हो, टोटल कस्टमा आउने परिवर्तनलाई असर गर्ने अर्को फ्याक्टर के हो, भेरिएबल कस्ट, होइन हो। त्यो भएर हामी भेरिएबल कस्टमा पनि कति फरक फ्लक्चुएसन हुन्छ भन्ने कुराहरू स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्टबाट हेर्छौँ, त्यसलाई एसबीले सङ्केत गरिन्छ। द स्ट्यान्डर्ड एरर अफ द रिग्रेसन कोएफिसिएन्ट नन एज द एसबी provides an estimate of the range where the true regression coefficient B will really lie. B को अर्थ के, कति त्यो के रे रिग्रेसन लाइनमा लाई गर्छ, यसको विश्वसनीयता कति छ भन्ने कुराहरू जाँच गर्ने हो के। दिस इज द एभरेज भेरिएसन बिट्विन एस्टिमेटेड भ्यारिएबल कस्ट पर युनिट एन्ड एक्चुअल भ्यारिएबल कस्ट पर युनिट, है। अघि नै हामीले भनिरहेछौँ
भेरिएबल कस्टमा आएको परिवर्तनलाई मेजरमेन्ट गर्नको लागि कति परिवर्तन हुन्छ यी दुईटाको बीचमा भनेर जाँच्नको लागि हामी ESB क्यालकुलेसन गर्छौं। Thus, the estimation of the standard error of regression coefficient simply indicates the difference in estimated variable cost per unit and actual variable cost per unit, है। त्यही हो, यी दुईटाको बीचमा कति फ्लक्चुएसन हुन सक्छ भन्ने कुराहरु हेर्छौं। त्यो स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट ESB हेर्नको लागि हाम्रो फर्मुला छ S स्ट्यान्डर्ड एरर अफ एस्टिमेट डिभाइडेड बाइ अन्डर रुट समेसन x - x स्क्वायर गरेर हामी के निकाल्ने भयौं अरे स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट हेर्ने भयौं। भनेपछि अहिलेको स्ट्यान्डर्ड एरर अफ एस्टिमेटले के कुरा संकेत गर्यो? के कुरा संकेत गर्यो स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्टले? टोटल कस्ट को चाहिँ एरर अथवा भेरिएसन भनेको हैन। अहिले चाहिँ स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्टले के संकेत गर्यो? भेरिएबल कस्टमा चाहिँ आउन सक्ने आएको चेन्जेसलाई हेरियो हैन। अब कन्फिडेन्स लिमिट हेर्नु पर्ने हुन्छ हैन। हामी त्यो हाम्रो पहिले स्टार्ट बेसलाई त यो एकदम सजिलो छ। हामी त्यही पनि यहाँ गाह्रो चिज हैन, यही डेटालाई एनालाइसिस गर्ने कुराको बारेमा डिस्कस गरिरहेका छौं। हामीले अहिले चारवटा कुरा हेरिसक्यौं। के हेर्यौं? कोरिलेसन कोएफिसिएन्ट हेरियो, कोएफिसिएन्ट अफ डिटर्मिनेसन हेरियो, अनि स्ट्यान्डर्ड एरर अफ रिग्रेसन लाइन हेर्यौं SE, अनि स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट भनेर हेर्यौं। चारवटा कुरा हामी अहिले हाम्रो यो डेटा एनालाइसिस अथवा रिग्रेसन एनालाइसिस अथवा अर्को भाषामा भनौं सेग्रिगेसन अफ कस्ट लाई एनालाइसिस गर्नको लागि चारवटा एनालाइटिकल टुल्सको बारेमा हामी डिस्कस गरिसकेका छौं। अब अर्को छ हामी कन्फिडेन्स लिमिट चेक गर्नुपर्छ। कन्फिडेन्स लिमिट भने के भन्ने कुरा जान्नु पर्यो है। कन्फिडेन्स लिमिट रिफर टु द एक्सटेन्ट अफ द एक्युरेसी अफ द रिग्रेसन एस्टिमेट। यसको यो एक्युरेसी कस्तो छ? शुद्धता के यो हाम्रो एस्टिमेटमा कतिको शुद्धता छ, कति % कन्फिडेन्समा चाहिँ छ यो एक्युरेसी अफ द रिग्रेसन एस्टिमेट। द एस्टिमेट अफ रिग्रेसन कोएफिसिएन्ट एज वेल एज द टोटल एस्टिमेट अफ रिग्रेसन इक्वेसन के छ त्यो कन्फिडेन्स चेक गर्नुपर्ने हुन्छ। लेभल अफ सिग्निफिकेन्सका आधारमा हामी यो चेक गर्छौं र हामी यो कतिको एक्युरेट छ। अब अलि नजिक आए यसको भ्यालु हैन, कन्फिडेन्स लिमिट कति आउँछ त्यसका आधारमा हामी यसको एक्युरेसी मापन गर्छौं। त्यसको लागि हामीलाई यहाँ मापदण्ड दिएको छ। कन्फिडेन्स लिमिट हेर्नको लागि b + - t भ्यालु इन्टु स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट गर्छौं। अब हामीले यहाँ t भ्यालु क्याल्कुलेट गरिसकेका छैनौं, त्यो पछाडी आउँछ। त्यो भएको हुनाले यसलाई हामी t भ्यालु क्याल्कुलेट गरिसकेपछि यसको बारेमा व्यापक डिस्कस गरौँला। कन्फिडेन्स लिमिट हेर्नको लागि हामी t भ्यालु भनेको टेबुलेटेड भ्यालु भन्न खोजेको यहाँ है, टेबलबाट हेर्ने त्यो भ्यालु। कन्फिडेन्स लिमिट भनेको हाम्रो विश्वसनीयताको स्तर कति हो त नि, एस्टिमेट गरेको चाहिँ डेटामा कतिसम्म हामी विश्वसनीय हुन सक्छौं भन्ने कुरा त चेक गर्नु पर्यो। त्यो चेक गर्नको लागि b भनेको त भेरिएबल कस्ट पर युनिट भन्ने हामीलाई थाहा छँदैछ। b + - t भ्यालु इन्टु स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट। स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट भने के अरे? भन्नु त, स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट भने के? SB भने के हो? यो स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट हामी डिस्कस गरेर टपिक हैन। हेलो, सुनिएन? हेलो सुनिरहेछु सर। हेलो, डिस्टर्बेन्स भयो के हो? यो स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट भन्ने के अरे? के भनेर डिस्कस गरौँ हामी? Difference in estimated variable cost per unit
and actual variable cost per unit. यो युनिटले हामीलाई यहाँ के पोजिटिभ भ्यालुमा अथवा ठ्याक्क जस्तै अगाडि हामी स्ट्यान्डर्ड र बीमा अथवा चाहिँ भेरिएबल कस्ट पर युनिटमा प्लस माइनस भनेको प्लस गर्ने एकचोटि माइनस गर्ने प्लस भनेको बढीमा यति माइनस भनेको घटीमा यति फ्लक्चुएसन हुन्छ भनेर भने त्यसको अप्पर लेभल र लोवर लेभल फाइन्ड आउट गर्ने कस्ट पर युनिट हामी पहिल्यै क्यालकुलेट अफ एस्टिमेट है आवाज एकदम काटिएर आएको छ काटिएर यो नेटवर्क चाहिँ अलि पुवर कनेक्सन भयो टाइम पनि लगभग सकिन लागेर छ अब भोलिको क्लासमा चाहिँ यसको बारेमा यो एनालाइटिकल टुल्सहरू भोलि भ्याइन्छन् अनि न्युमेरिकल पार्टतिर प्रवेश गरौँ है त गरौँ हेलो हजुर हुन्छ सर नेट पनि एकदम भइरहेछ